subscribe and press the bell icon to never miss any update. भित्र एकदमै रेकर्डिस्टहरुमा पनि भाडा तिर्ने समस्याहरु भइराछ दिदी अनि खानाको लागि गाह्रो भइराछ भन्ने कुरा थाहा पाएँ मैले। 10 वटा आइटम छ हैन, 30 केजी को बोरा चामल अनि तेलमा पनि अब सनफ्लावर भनौं हैन, किन स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि 6 जना जस्तोको ज्यानै गयो। अब यस्तो समस्या भइराछ कि अब जातीयताको कुरा अहिलेसम्म छ भन्दाखेरि दुःख लाग्छ कि बाबुमा। प्लिज हजुरहरु पनि मेरै परिवारहरु हुनुहुन्छ, जो मर्यो उ पनि मेरै परिवार हो, जसले मार्यो उ पनि मेरै परिवार हो। दर्शकहरू तपाईहरुलाई स्वागत छ। यति बेला नेपाली झण्डै 6000 भन्दा बढी गीतहरुमा स्वर दिनुभएकी लोकप्रिय र सयौं सुपरहिट गीतमा स्वर दिनुभएकी तपाईहरुको प्रिय गायिका अन्जु पन्त हुनुहुन्छ र उहाँले चाहिँ यो लकडाउनको अवस्थामा विशेष गरी खाद्यान्न अभाव रहनुभएका संगीतकर्मीहरू र अभावमा रहनुभएका व्यक्तित्वहरूलाई भर्खरै राहत वितरण गर्नुभएको छ। तपाईलाई स्वागत छ, रमाइलो छ र कनाडा नेपालमा। हजुर धेरै धेरै धन्यवाद, सम्पूर्णमा धेरै धेरै माया है। र यो राहत चाहिँ कति जना व्यक्तिलाई कसलाई र कसरी वितरण गरिरहनु भएको छ? अस्तिको जुन भिजिट थियो त्यसमा चाहिँ हामीले 12 ठाउँमा खाना पकाएरै लग्ने कामहरु गर्यौं र धेरै ठाउँ इटा भट्टा लगायतका हस्पिटलहरु त्यो हुन्छ नि घर जान लागेको, हिनेर जान लागेको त्यस्तो व्यक्तिहरु हुनुहुन्थ्यो जो बाटोभरि हुनुहुन्थ्यो। उहाँहरुलाई खुवायौं, एकदमै मुटु चर्क्यो हैन, रुन मात्र सकिएन। कति गाह्रो, कति समस्या बिचारा, एक ग्यास खाना छैन, एक गुटकी पानी छैन, छत्र छाया छैन, के कति दुःख भयो क्या। अनि त्यो कुराहरुले हामीले 12 ठाउँहरुमा यसरी गर्यौं र आज चाहिँ नि रेकर्डिस्ट दाजुभाइहरुलाई चाहिँ आज स्पेशली उहाँहरुलाई मलाई अस्ति नै एकचोटी एउटा रेकर्डिङको दौरानमा कुरा भयो, भित्रभित्र एकदमै रेकर्डिस्टहरुमा पनि भाडा तिर्ने समस्याहरु भइराछ दिदी अनि खानाको लागि गाह्रो भइराछ भन्ने कुरा थाहा पाएँ मैले। नरेश भाइलाई धेरै धन्यवाद, महेशजीलाई पनि धन्यवाद हैन। उहाँहरुले भन्नुभयो, त्यो कुरा भन्नुभएपछि एकदमै मन थाम्न सकिएन। अनि त्यसपछि उहाँहरुको लागि तयारी सामग्रीहरु तयारी बनाएर नि आज चाहिँ ललितपुरबाट काठमाडौँ जिल्ला आएको छु है। कति जना वितरण गर्नु भएको छ? के वितरण गर्नु भएको छ? 10 वटा आइटम छ हैन, 30 केजी को बोरा चामल अनि तेलमा पनि अब सनफ्लावर भनौं हैन, किन स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अरु आलुहरु नि अलि राम्रोसँग अलिक दिनलाई पुगोस् भनेर मसुराहरु लगायतका सब्जी दालहरु 2टा आइटमहरु राख्दै छु। त्यसै गरेर धेरै कुराहरु गर्दाखेरि 10 वटा आइटम चाहिँ भएको छ। अनि कतिजनालाई वितरण गर्नुभयो? अहिले 17 भन्दैछु, लगभग 17 परिवार 20 परिवार हुन्छ कि बा त्यस्तै हो। मलाई लाग्छ तपाईको यो आफ्नै व्यक्तिगत पहलमा अथवा आफ्नै खर्चमा नै सहयोग वितरण गरिरहनु भएको जस्तो लाग्छ।
हजुर मेरो आफ्नै खर्चमा पनि अस्ति गरिरहेको थिएँ, तर अहिले चाहिँ 2-4 जना हातहरूले मलाई साथ दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद। एनसीसी युकेका परिवारहरूलाई धन्यवाद। अनि युएसमा हुनुहुने अनि श्रेष्ठ दाई ओमाहामा हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। यो काम अस्तिको कामहरू देखेर उहाँले एकदमै प्रेरित भएर तपाईँले आफूले यति धेरै खटिरहनु भएको छ, गइरहनु भएको छ भनेदेखि हामीले चाहिँ किन जब अलिकति हेल्प गर्दाखेरि हुन्छ भने जानुहोस् भन्ने कुराहरूले मलाई उत्साह दिनुभयो। र हाम्रो उमेश गोले भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँ मलेसियामा हुनुहुन्छ कार्यरत। अनि अभिषेक उप्रेतीजी, उहाँले पनि 5,000 पठाउनु भएको छ होइन। अनि अरूहरूले नि पठाउनु भएको छ 50,000, यस्तै गरेर 1 लाख यस्तो गरेर पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र अन्य अरू कति ठाउँहरू छ जहाँ चाहिँ निडीहरूलाई गाह्रो भइरहेको समस्याहरू देखिरहेछ, त्यो ठाउँहरूमा नि हामी पुग्दैछौँ फेरि। अब यो राहत चाहिँ कहिलेसम्म बाँड्नुहुन्छ होला, किनभने हामी कसैलाई पनि थाहा छैन कहिलेसम्म यो लकडाउन जान्छ, कोरोना कहिले हट्छ भन्ने कुरा होइन। अब धेरै लामो समय भइसक्यो तपाईँले यसरी राहत वितरण गर्नुभएको, कहिलेसम्म चाहिँ यसरी अभाव भएका व्यक्तिहरूलाई राहत बाँडेर हिँड्छ भन्ने लागेको छ तपाईँलाई? अब जहिलेसम्म आफूसँग अब अरूले नदिँदाखेरि त आफ्नै खर्चमा आफ्नै गीतका जस्तो पहिलो रेकर्डिङ के अरे एकल साँझको मेरो पैसा होइन, पहिलो एकल साँझमा पनि मैले रेकर्डिस्ट एसोसिएसन, गायक गायिका, रचनाकार, सङ्गीतकार सङ्घहरूमा त्यसरी हेल्प गरेको थिएँ। एउटा सम्झना होइन उहाँहरूलाई गरेको थिएँ। र दोस्रो एकल साँझमा पनि त्यसरी नै मैले राहतका कुराहरू जोस् हेल्पका कुराहरू धेरै ठाउँमा गरेको थिएँ। र तेस्रो एकल साँझमा पनि गरेको थिएँ, बोस्टनमा भएको थियो, त्यसबाट पनि गरेको थिएँ। त्यही कारणले अहिले अब यसपालिको युएस भिजिटमा पनि सबै त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो। त्यो 35वटा घर बनाउनको लागि उहाँ पर्सा पटेरुवामा सुगौलीमा त्यहाँको लागि कलेक्सन अलिअलि जिनदिन हुँदै थियो, लकडाउन भइदियो। प्रपोजलहरू रेडी गरेर अरू ठाउँहरूमा जान्छु भन्ने गर्दा गर्दै लकडाउन भइदियो। अब त्यो देख्दा देख्दै खानालाई यस्तो लाले परेर चाहिँ यति दुःख कष्ट भएर चाहिँ मान्छेहरूलाई यता नगरेर कसरी म रहन सक्छु। त्यही कारणले अरूले दिँदा होस् नदिँदा होस् आफ्नै खर्च कैयौँ गरेर हिँडेकी छु भनेपछि अब पनि फर्दर अझ कति छ, जहाँ जहाँ निडी छ सकिएसम्म आफूले भ्याएसम्म जान्छु गर्छु। ओके। र तपाईँको लकडाउन चाहिँ पक्कै पनि लकडाउन भने चाहिँ घरमै बसिरहनु भयो होला, घरमा के कसरी दैनिकी बिताइरहनु भएको छ? घरमा पहिला बिहान 6 बजीदेखि 12 बज्थ्यो है काम सक्दाखेरि। अब हाम्रो नेपाली स्टारको काम रेकर्डिङ स्टुडियोको त्यो जुन छ नि सुटिङहरूले झन् गाह्रो बनाइसकेको थियो होइन, त्यो थप्या थियो त्यो काम। फेरि रेकर्डिङका कुराहरू भनौँ, स्टेज प्रोग्रामहरूका कुरा भनौँ, मिटिङहरूदेखि लिएर धेरै कुराहरू पर्थ्यो र बिहानदेखि बेलुकासम्म ढिला हुन्थ्यो, कहिलेका त सुत्न पनि सकिँदैन थियो। त्यो चपेटामा थिएँ। तर अहिले चाहिँ नि यो लकडाउनको समयमा चाहिँ नि अलिकति रिलिफ चाहिँ भएको छ मलाई होइन, रेस्ट गर्ने मौका पाएको छु। तर भन्ने मात्रै हो, घरमा म बिहान उठेर प्रार्थना, एक्सर्साइज होइन, रियाज अनि इन्स्ट्रुमेन्टहरू सिकिरहेको छु त्यसको लागि। अनि आफै रचना गर्ने, सङ्गीत गर्ने हल्का हल्का गरिरहेको छु, त्यो लागि पनि व्यस्त हुन्छु। त्यसले गर्दाखेरि यत्तिकै दिनमा बेलुका 5 बजीसम्म त यतिकै व्यस्त भइरहन्छ, अब के गर्ने। र अब अलिकति पछिल्लो समय चाहिँ राष्ट्रियताको कुरा पनि आइरहेछ, विशेष गरी सामाजिक सञ्जालमा विभिन्न खालका साना साना विषयमा विवाद हुने, टिक्का टिप्पणी हुने, ट्रोलिङ हुने पनि आइरहेछ। तपाईँ पछिल्लो राष्ट्रियतादेखि पछिल्लो सामाजिक सञ्जालमा हुने विभिन्न खालका टिक्का टिप्पणीप्रति कतिको जानकार हुनुहुन्छ र यस विषयमा तपाईँलाई के भन्न मन छ? जानकार त छु। अब अहिले धेरै सामाजिक सञ्जालहरूमा भनौँ, धेरै अनलाइन खबरहरूमा धेरै कुराहरूमा मैले पाइरहेको छु, उथल पुथल भइरहेछ क्या। झै झगडा, मार काट, बेमेलताका कुराहरू, प्रेम सेलाएको कुराहरू यस्तो यस्तो मात्रै भेटिरहेको छु धेरै जस्तो। दुःख लाग्छ, एकदमै दुःख लाग्छ, मुटु चर्किन्छ। अब हामीले भनेर मात्रै पनि कयौँ कुरा हुँदैन, कतिपल्ट बोलिरहनु पनि आवश्यकता हुँदैन। त्यही कारणले गर्दाखेरि प्रार्थना गर्ने हो। जस्तो रुकुम जाजरकोटको घटना अहिले एकदमै तातिरहेको छ, सामाजिक राष्ट्रिय बहसको विषय, र यो घटना चाहिँ अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। यो घटनालाई तपाईँ कति हदसम्म नजिक? अब 6 जना जस्तो त त्यसमा चपेटामा पर्नु भएछ होइन, 6 जना जस्तोको ज्यानै गयो। अब यस्तो समस्या भइरहेछ कि अब जातीयताको कुरा अहिलेसम्म छ भन्दाखेरि दुःख लाग्छ बाबुमा। जात र भात कसरी यो आयो कि कहाँबाट आयो, किन ल्याएको यो कुरा? एउटा प्रेमी प्रेमिकामा प्रेम छ भनेदेखि त्यसमा किन त्यति धेरै चाहिँ नि इन्टरफेयर, किन, के को लागि जानेसम्म लाने कुराहरू हुन्छ र भने कस्तो अचम्म। मलाई चाहिँ हेर्नुहोस् बाबु, संसारभरि रहेका मानिसहरू चाहे काले, नेप्टे, चेप्टे, गोरे, होचे, अग्ले होइन,
जस्तो सुकै जाति होस्, जस्तो सुकै वर्ण होस्, जे सुकै होस्, सबै मेरै परिवार हो। मलाई जसरी दुख्छ त्यसरी नै उहाँहरूलाई दुख्छ। म जसरी हाँस्छु नि त्यसरी नै उहाँहरू हाँस्नुहुन्छ। मलाई भोक लाग्छ उहाँहरूलाई पनि भोक लाग्छ हैन। मलाई निन्द्रा लाग्छ उहाँहरूलाई पनि निन्द्रा। हजुरहरू अहिले जति खिचेर बसिरहनु भएको छ, हजुरहरू जो जति हुनुहुन्छ यहाँनिर, के सबैलाई मलाई जस्तै भोक लाग्ने होइन र? मलाई जस्तै खुसी लाग्ने होइन र? काटे रगत एउटै बग्छ, कुनै पनि फरक छैन भनेपछि कसरी अर्का भयो? किन यत्रो भेदभाव, किन यत्रो रिस राग? अचम्मै लाग्छ। मुटु चर्केर आयो त्यो कुराहरू देख्दाखेरि। मैले सामाजिक सञ्जालमा जातका कुराहरू के भनेको? यो संसारमा दुईटा जाति मात्रै हुन्छ, एउटा लोग्ने मान्छे, एउटा साज्ने मान्छे, यो दुईटा जाति मात्रै हो। कहाँ कुन कुन जातमा हिँडिरहेको? किन? अब यो घटनाको दोषीहरूलाई चाहिँ तपाईँ कस्तो खालको कारबाही अथवा सजायको माग गर्नुहुन्छ? अब बलात्कारका कुराहरूदेखि लिएर यो मार्ने काट्ने कुराहरू त कति भइरहेछ कति भइरहेछ। हेर्नुहोस् बाबु, जति सजाय दिए पनि नि हृदयबाट र मस्तिष्कबाट जब मान्छेले आफूलाई बदल्दैन नि तबसम्म मूर्खलाई 100 कोर्रा पनि काम लाग्दैन क्या। तर बुद्धिमानीलाई नि एक नजर काफी छ क्या। यसो हेर्न साथ आहा आज मैले चाहिँ नि एउटा कुरामा बिराएँ, मैले केही कुरा बोल्नमा चुकेँ भनेपछि उसलाई ग्लानी भइहाल्छ, मर्नु जस्तो हुन्छ। त्यसको उसले पश्चाताप गर्न थाल्छ। त्यस्तो हो। तर जति छडी लायो नि के गर्नु? त्यस कारणले हृदयबाट थाहा हुनु पऱ्यो कि त्यो मान्छेलाई अरू मान्छे पनि मेरै मान्छे हो भन्ने चाहिँ थाहा हुनु पऱ्यो। अब कानुन छ, कानुनले सक्दो राम्रो सजाय, राम्रो एउटा कडा नियमहरू राख्नु पऱ्यो, त्यो चाहिँ भन्छु। र यो घटना रुकुम जाजरकोटको घटनालाई चाहिँ राजनीतिकरण र विशेष गरी जातीय रङ्ग दिन खोजियो भन्ने खालको पनि एक खालको अलिकति टिक्का टिप्पणी आइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? राजनीति त हेर्नु जहाँ पनि एउटा घरमा पनि हुन्छ है, एउटा फ्यामिलीमा पनि हुन्छ। अहिले होलाई हो, होलाई होइन, हैनलाई हो बनाउनलाई मान्छेहरू तल्लिन्छन् अहिले होइन। सत्य कुरा गर्नेलाई र साँचो कुरा बोल्नेलाई पिटाइ नै पिटाइ छ, झुट कुरा बोल्नेहरूलाई मिठाई नै मिठाई छ। संसार अहिले त्यस्तो भएको छ, के कुरा गर्नु होइन र? त्यस कारणले राजनीति चाहिँ हरेक क्षेत्रमा छ, हरेक पक्षमा छ। राजनीति पनि गर्नुपर्छ, तर असल राजनीति चाहिँ गर्नुहोस् क्या। राज्यको नीति गर्नुहोस्, राजाको नीति गर्नुहोस् क्या। यो कुनीति के गरिरहनु र? त्यस कारणले हरेक कुरामा सोचेर विचार गरेर समाजलाई के जान्छ त्यसको भोगाइहरूले, त्यसका पिल्साहटहरूले समाजमा कतिको चाहिँ नि गाह्रो परिस्थिति बनाउँछ, देशमा कतिको हलचलता ल्याउँछ, आफ्नो परिवारलाई कतिसम्मको थिच्छ मिच्छ, ती सबै कुराहरूलाई याद गरेर मात्रै पाइला चालिदिनुहोस् प्लिज। हजुरहरू पनि मेरै परिवारहरू हुनुहुन्छ। जो मर्यो ऊ पनि मेरै परिवार हो, जसले मार्यो ऊ पनि मेरै परिवार हो। दुख्छ नि हामीलाई। तपाईँहरूले राम्रो दिमाग र हृदयले काम गरिदिनुहोस् प्लिज। रहने यहाँ कोही पनि छैन, जानुपर्छ। यहाँनिर हामीहरू जडा गाडेर कोही पनि बस्न आएको छैन, सबै नष्ट हुन्छ, सबै कुरा जान्छ भनेपछि के को लागि यत्रो रिस राग, यत्रो डाहा छटपटी के को लागि? के सम्झिनुहोस् प्लिज, सम्झिनुहोस्। राज्यको जुन छ यो कानुनको मार पर्नुभन्दा अगाडि सम्झिदिनुहोस् प्लिज। र अन्त्यमा चाहिँ अब तपाईँले सयौँ सुपरहिट गीतमा स्वर दिनुभएको छ। अहिलेको लकडाउनको परिस्थिति, यो विभिन्न खालको भेद विभेद घटना परिघटनालाई सम्झेर कुनै यस्तो गीत दर्शक श्रोता शुभचिन्तकहरूको लागि गुनगुनाउन चाहनुहुन्छ तपाईँ? अहिलेको लागि मैले त्यही नै भन्न चाहन्छु। अब अहिले चाहिँ मेरो जिन्दगी फुले फुलको थुङ्गा हुँदैन गीत मलाई एकदमै मनपर्छ। कैयौँ छन्, हजारौँ गीतमा अब कति गीत छन् होइन मनपर्ने त। जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। अब यो गीतले भने जस्तै तपाईँहरूले पनि याद गर्नुपर्छ र मैले पनि याद गर्नुपर्छ कि जिन्दगी सधैँ रहिरहँदैन। सधैँ हामी शरीरमै स्वास्थ्य रहिरहँदैनौँ। के को लागि करप्सन गर्नु, के को लागि रिस गर्नु, के को लागि झै झगडा गर्नु? ए बाबा, 2 दिन त रहनु छ यो संसारमा, आनन्दले शान्ति बाँडौँ, शान्ति लिउँ। किन? त्यही भन्न चाहन्छु प्लिज। र अन्त्यमा हामी एकदम सामाजिक दूरी पनि कायम गरेका छौँ। यो मास्क चाहिँ खोलिदिएर यो अन्जु पन्त नै बोलिरहेको हो कि होइन भन्ने नि कन्फ्युज हुनसक्छ होइन। अनि खोलेर लकडाउनमा रहनुभएका, घरमा रहनुभएका दर्शक श्रोता आफन्त साथीभाइलाई के भन्न चाहनुहुन्छ छोटकरीमा? अब हेर्नुहोस्, केही गर्न मिल्दैन जिन्दगीमा। ल यतिको है त।
त्यही हो अब हजुरहरूलाई चाहिँ नि म भन्न चाहन्छु कि जस्तो अहिले मैले यो कामहरू गरेँ होइन हाम्रो टिमहरू जति आएका छौँ हामी सबैजनालाई म धन्यवाद दिन चाहन्छु हजुरहरू जर्नलिस्ट जतिजना हुनुहुन्छ यहाँ धेरैजना हुनुहुन्छ 1 2 3 4 5 6 7 8 9 10औं जना हुनुहुन्छ होला यहाँ होइन क्यामेराले पुरै घेरिरहनु भएको छ होइन हजुरहरूलाई धन्यवाद र हजुरहरूलाई पनि भन्न चाहन्छु कि घरमा पुगेपछि अहिलेपछि तातो पानीले मजाले नुहाउनुहोस् अनि बाफ चाहिँ मजाले हुन्छ नि डेक्चीमा तताउनु पानी उमाल्नु र बाफ मजाले वारवारी लिनु लेमन पानी एकदमै तातो पानी र लेमन एकदम मजाले खानुहोस् र आफूले लगाएको लुगा जुत्तादेखि लिएर सबै धुन राख्नुहोस् है त्यो चाहिँ भन्न चाहन्छु म प्रायः त्यही मैले गरेर आउँछु बाहिर हिँड्दाखेरि अनि अर्को कुरा तातो पानी टाइम टु टाइम लिइदिनुहोस् बिहान 11 बजी भित्रको घाम भाइटामिन डी लिइदिनुहोस् प्लिज भन्न चाहन्छु र भाइटामिन सी जति सक्दो खानुहोस् भन्न चाहन्छु इम्युनिटी पावर चाहिँ नि बढाउने चिजहरू खानु होला भन्न चाहन्छु र हातहरू धोइराख्नुहोस् 20 सेकेन्ड जति मिची धुनुहोस् सेनिटाइजर युज गरिराख्नुहोस् र डिस्टेन्स मेन्टेन गरिराख्नुहोस् भन्न चाहन्छु र धेरै माया छ धेरै सम्झना पनि छ हजुरहरू जो जति जुन कुनामा विश्वको जुनै कुनामा हुनुहुन्छ आखिर मेरै परिवार हुनुहुन्छ सुखी रहनुहोस् आनन्दमा रहनुहोस् है त्यही भन्न चाहन्छु अब अनि स्वस्थ रहनुहोस् धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू कतिको चाहिँ बिचरा आउनलाई गाह्रो छ रे यहाँ चाहिँ कतिजनालाई हुन्छ फाउन्डेसनबाट सानो सामान जति सबै तपाईँलाई गाडीमा राखेर लाग्छ गाडीमा छ
यो तेल एउटा चिया एउटा हो त्यसलाई उयो गरेर मसुराको टोकामा नभए त्यो मसुराको टोकामा चाहिँ त्यतिकै राख्दैन पछि लानेलाई झ्याउँछ नि त अहिले उहाँ त आफै तपाईँ टोकरा चिया छ हजुर के चाहिँ पोलिथिन पोलिथिन हाल्नु ठिक छ त्यो मसुराकोमा हाल्दा चिया चिया हालेकोमा हाले पनि भयो त्यो ठ्याक्क मान्छे गनेर मात्रै राख्नु अब फेरि त्यहाँबाट ल्याएर हालेकै छैन तेल चिनी हाल्नु बाँकी छ चिनी खोलेकै छैन यहाँ नजिकको पसल होला दिदी त्यहाँ छ माथि छ दिदी माथि हेर्नु त चियामुनि यहाँदेखि छ यहाँबाट निस्क्यो नि त त्यसलाई त्यही पोकोमा
उल्टो बाटो बस राख्छ नि फल बस राख्ने त्यहीँनिर भइसक्यो पछि दिल्लीमा कहिले आउने र अहिले चाहिएको सबै ठिक छ हेर्नु त यसमा पनि दिन्छ के कसमा भाइ तपाईँले यो पनि ह्यान्ड गर्न सक्नुहुन्छ एउटा मसँग दिएको छ त्यसमा के पुगेन नुन पुगेन के अरे यसमा नुन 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 लिएको गाउँबाट चिज एक दुई तिन चार पाँच छ फेरि यहाँ 11वटा निस्क्यो के हो होइन आलु भएन एउटा दुईवटा तिनवटा आइटम भयो चारवटा आइटम भयो तेल 5वटा दाल 6वटा 7वटा 8 9वटा दाल 2 खालको छ नि त त्यही भएर 10 गर्नुभयो त्यो 2 खालको गर्नु पर्यो नि ल 10 त्यसो 10 छ त्यसो भए फरक भएर 10 होइन अब एक्स्ट्रा भयो कहिले अनि सुन्नु न दिदी बन्द गर दिदी त्यो गरेर ल्याएको त दिदी सबैको बिहानदेखि पसलमा यो प्याक गरेर कम त साह्रो छ यहाँ मान्छेलाई हस्पिटलमा माया आइरहेछ अहिले चल्न नै यस्तै छ